नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले तपाईँहरू सामु मोडेल क्वेसन पेपरको सोलुसन लिएर आएको छु। क्लास 12 को जो एनइबीले भर्खरै एउटा सूचना प्रकाशित गरिसकेको छ, एउटा नयाँ मोडेलमा आधारित भएर एक्जाम लिने भन्ने जो नोटिस आएको छ, त्यो अनुसार त्यसको एउटा चाहिँ मोडल क्वेसन पेपर भनेर पनि एनइबीले निकालेको अवस्थामा आज हामी यो छलफलमा त्यो मोडल क्वेसनलाई छलफल गर्नेछौँ। त्यो मोडल क्वेसनलाई हामीले कसरी सल्भ गर्ने, त्यो मोडलमा कस्ता खालका क्वेसनहरू छन् र त्यसलाई कसरी हामीले ट्याकल गर्न सक्छौँ भन्ने कुराहरूको बारेमा छलफल गर्नेछौँ। एकदमै ध्यान दिएर हेर्नुहोला। सो अब तपाईँहरूले धेरै थाहा पाइसक्नु भएको छ, पेपर पनि हेरिसक्नु भएको छ पक्कै पनि, किनभने यो सोसियल मिडियामा जता पनि छ। अब एक्जाम धेरै नै नजिकै छ। तपाईँहरूको प्रोब्याब्ली त्यही 15 दिन जति मात्रै बाँकी रहेको छ जस्तो लाग्छ मलाई। त्यस कारणले अब हाम्रो यो एक्जाम कस्तो खालको हो त भन्नुहुन्छ भने, एउटा यो कोरोना भाइरसले गर्दाखेरि जो पेन्डामिक छ, यसले गर्दाखेरि तपाईँहरूको एक्जाम सर्दै सर्दै त्यो वैशाखदेखि सर्दै सर्दै कहिले हुने के हुने तपाईँहरूलाई पनि अन्योलता थियो। कहिले हुने भने, कहिले नहुने भन्ने, कहिले अनलाइन हुने भन्ने आदि इत्यादि विविध किसिमका तपाईँहरूलाई चाहिँ अप्ठ्याराहरू थिए। तर अल्टिमेटली 12 को चाहिँ एक्जाम गर्नै पर्छ भनेर चाहिँ एनइबीले बारम्बार भन्दै थियो। तर त्यसको फलस्वरूप चाहिँ एउटा छोटो एक्जाम, यो एक्जाममा चाहिँ तपाईँहरूलाई धेरैलाई थाहा छ, मैले त अब धेरै त भनिराख्नु पर्दैन। तैपनि अब हाम्रो के भनेको छ भने 12 क्लासको परीक्षा भनेको तपाईँको 40% वेटेजको हो भनेर भनेको छ। त तपाईँलाई थाहा होला, जसमा 20% वेटेज भनेको चाहिँ टिचरले दिनुहुन्छ हैन। तपाईहरुको आन्तरिक मूल्याङ्कन जुन तपाईको स्कुलभरिमा अथवा त्यो 12 क्लासभरिमा जो तपाईका इन्टरनल एक्जामहरू भएका थिए, तपाईहरुको ओभरअल पर्फर्मेन्सलाई हेरेर तपाईको रेस्पेक्टिभ टिचरले दिने भनेको 20% मार्क्स हो। 40% को तपाईको एक्जाम हुन्छ र 40% चाहिँ तपाईले पोहोर साल प्राप्त गरेको नम्बरको आधारमा प्राप्त गर्नुहुन्छ। पोहोर साल तपाईले कति अङ्क ल्याउनु भएको थियो त्यसको आधारमा चाहिँ तपाईहरुलाई अब नम्बर दिनेछ। त्यसकारणले अब हाम्रो यहाँनिर अब तर तपाईहरुलाई थाहा छ नि, तपाईहरुलाई त हाम्रो पेपर भनेको त 100 मार्क्सको त होइन नि त। हाम्रो पेपर 75 मार्क्सको होइन, 75 मार्क्सको 40% गर्दाखेरि तपाईहरुको आउँछ 30 मार्क्स हैन। 30 मार्क्स तपाईको 30 मार्क्सको एक्जाम हुने भयो। 30 मार्क्स बराबरको पोहोर साल तपाईको 11 मा कति आएको थियो हैन, 11 मा कति आएको थियो त्यसको आधारमा चाहिँ 30 मार्क्स को 11 को आधारमा नम्बर दिइनेछ र 20% भनेको तपाईको 15 हुन आउँछ। त्यो 15 नम्बरमा अब तपाईको स्कुलबाट रेस्पेक्टिभ टिचरले कति दिनुहुन्छ भन्ने कुरा त्यसमा चाहिँ आधारित भएर तपाईको मार्क्स जोडिएर आउँछ। ओके, सो अब तपाईहरुलाई थाहा भइसकेको छ, यो चाहिँ तपाईहरुको एक्जामको जुन फुल मार्क्स छ त्यो भनेको 30 रहनेछ हैन, जसको टाइम तपाईहरुलाई चाहिँ 1 घण्टा 30 मिनेट दिइनेछ। अब फिजिक्सकै अब यहाँनिर मैले स्पेसिफिकल्ली फिजिक्सकै लागि चाहिँ भिडियो बनाइराखेका हुनाले फिजिक्समा तपाईहरुको 3 थरीका क्वेसन, जो कि पहिला पनि हाम्रो यही प्याटर्नमै सोध्थ्यो सोध्न त, तर पहिलाको पेपर हाम्रो 75 मार्क्सको हुन्थ्यो। त्यतिखेरको प्याटर्न र अहिलेको प्याटर्नमा अलिकति फरक छ, जसमा तपाईहरुको चाहिँ ग्रुप ए मा सर्ट क्वेसन्सहरू राखिएका छन्। सर्ट क्वेसन्सहरू तपाईहरुलाई जम्मा 3टा गर्नुपर्ने छ, 3x2, किनभने हरेक सर्ट क्वेसनको वेट भनेको 2 मार्क्स हुन्छ हैन। 3टा क्वेसन गर्नुपर्ने हुन्छ। 3x2 गर्दा 6 मार्क्सको तपाईको सर्ट क्वेसन भयो। तर यसमा राम्रो पार्ट के छ भने तपाईलाई 5 वटा सर्ट क्वेसन दिएका हुन्छन्, 5 वटा मध्ये तपाईले कुनै 3टा गर्नुपर्ने हैन। त्यसैगरी डेरिभेसनमा पनि त्यस्तै हो। डेरिभेसन पनि तपाईलाई 4 वटा दिएको होला, 4 वटा मध्ये तपाईले 3टा गर्नुपर्ने छ। 3टा गर्नुपर्ने, हरेक डेरिभेसनको मार्क्स भनेको 4 मार्क्स हुन्छ, 4 तिया 12 भयो। त्यसैगरी न्युमेरिकललाई पनि हरेकको वेटेज तपाईहरुको 4 हुन्छ र यसैगरी न्युमेरिकल पनि तपाईलाई 4 वटा दिएको हुन्छ। 4 मध्ये छानेर कुनै 3टा गर्यो भने तपाईको यसरी यो चाहिँ 30 हुन आउँछ। यो तपाईहरुलाई अब थाहा भइसकेको कुरा भयो। यो चाहिँ अब हाम्रो सर्फेसली एक्जामको प्याटर्न, एक्जामको मोडल कस्तो खालको क्वेसन आउने हो भन्ने कुरा भयो। अब हामी यसपछि डाइरेक्ट हाम्रो क्वेसनतिर नै जान्छौँ। ओके, अब हामी स्टार्ट गर्छौँ ग्रुप ए बाट। अघि मैले तपाईहरुलाई भने जस्तै ग्रुप ए मा चाहिँ हाम्रो हामीले गर्नुपर्ने 3टा क्वेसन छ, जसमध्ये हामीलाई 5 वटा क्वेसन दिएको हुन्छ। 5 मध्ये हामीले गर्नुपर्ने 3टा मात्रै हो। हरेक क्वेसनको वेटेज तपाईहरुलाई हरेक क्वेसनको वेट चाहिँ हाम्रो 2 मार्क्स हो सर्ट क्वेसनको लागि, तपाईहरुलाई थाहा छ। अब हेर्नु होला, तपाईलाई क्वेसन दिएको छ
वाइ इज द कन्डक्टिभिटी अफ एन इलेक्ट्रोलाइट इज भेरी लो एज कम्पेयर टु मेटल एट रुम टेम्परेचर। अब तपाईँले क्वेसन त बुझिसक्नु भएको होला होइन। क्वेसनले के भन्न खोजेको छ भने इलेक्ट्रोलाइटहरूको कन्डक्टिभिटी किन चाहिँ कम हुन्छ, अर्थात् इलेक्ट्रोलाइटहरू जो तपाईँहरूको यो के अरे इलेक्ट्रोड सबै थाहा होला तपाईँलाई होइन। इलेक्ट्रोड हुन्छ, इलेक्ट्रोडको भित्र त्यो राखिने जुन हुन्छ नि भोल्टामिटरमा जो राखिएको हुन्छ लिक्विड्सहरू अथवा तिनीहरूलाई चाहिँ हामीले इलेक्ट्रोलाइट भनेर भन्छौँ होइन। अब तिनीहरूको कन्डक्टिभिटी कम हुने अर्थात् तिनबाट करेन्ट कम बग्ने, तर मेटलबाट चाहिँ करेन्ट बढी बग्ने अथवा मेटलको कन्डक्टिभिटी हाई हुने कारण के हो, वाट इज द रिजन भन्ने प्रश्नमा छ नि। अब हामीले कसरी बुझ्नुपर्छ यसलाई भने अब मेटलमा त फ्री इलेक्ट्रोनको डेन्सिटी त धेरै हुन्छ नि त। दिएर तपाईँहरूलाई थाहा छ, न्युमेरिकलतिर पनि तपाईँले पढ्नु भएको छ, इलेक्ट्रोनको डेन्सिटी धेरै हाई हुन्छ, लगभग 10⁻28 29 भन्छ होइन। र त्यसमा एउटा त यसको फ्री इलेक्ट्रोनको डेन्सिटी धेरै नै छ होइन इलेक्ट्रोलाइटको भन्दा, किनभने इलेक्ट्रोनको डेन्सिटीले आखिरमा इलेक्ट्रोनले गर्दाखेरि न करेन्ट बढी र कम हुने भन्ने हो। त्यस कारणले इन मेटल्स द फ्री इलेक्ट्रोन डेन्सिटी होइन, यसमा लेखौँ इन मेटल्स फ्री इलेक्ट्रोन डेन्सिटी भन्नाले नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम भनेको है। इन मेटल्स फ्री इलेक्ट्रोन डेन्सिटी इज मोर than that in इलेक्ट्रोलाइट होइन, द्याट इन इलेक्ट्रोलाइट होइन। इलेक्ट्रोलाइटको भन्दा यसमा चाहिँ नम्बर अफ फ्री इलेक्ट्रोन पर युनिट भोल्युम त एउटा हुन्छ र अर्को चाहिँ अनि अब जो यसमा त आयोन्सहरू हुने भयो नि त। तपाईँको इलेक्ट्रोलाइटमा के हुन्छ त भनेपछि आयोनहरू हुन्छ। अब आयोनको मोबिलिटी तिनीहरूको जो मोसन हुन्छ त्यो पनि के हुन्छ इलेक्ट्रोलाइटमा कम हुन्छ होइन। अर्को चाहिँ अब तपाईँहरूले भन्न सक्नुहुन्छ आयोन मोबिलिटी भनेको तिनीहरूको मोसन होइन। आयोन मोबिलिटी इज लेस होइन, जहिले पनि आयोन मोबिलिटी इज लेस देन कसभन्दा कम हुन्छ त इलेक्ट्रोनको मोबिलिटी, किनभने इलेक्ट्रोनको भेलोसिटी त हाई हुन्छ नि होइन। आयोन मोबिलिटी इज लेस देन इलेक्ट्रोन मोबिलिटी भन्दा पनि कम हुन्छ है। त्यस कारणले अब हाम्रो के हुने भयो भने चाहिँ करेन्ट ओभियसली चाहिँ नै हाम्रो मेटलमा चाहिँ ओभियसली के हुने भयो त, हेन्स करेन्ट इज लार्ज होइन। हेन्स तपाईँहरू भन्न सक्नुहुन्छ हेन्स करेन्ट इज मोर कसमा ओभियसली बढिने भयो, करेन्ट इज मोर इन मेटल्स होइन, इन मेटल्स देन कसभन्दा त देन इन इलेक्ट्रोलाइट्स होइन, देन इन इलेक्ट्रोलाइट्स। त्यस कारणले भन्नु सक्नुहुन्छ देयरफोर होइन, त्यही अब यो कन्डक्टिभिटी चाहिँ इज लो होइन। देयरफोर कन्डक्टिभिटी अफ इलेक्ट्रोलाइट इज लो भनेर होइन यसरी भन्नुपर्छ है त। एउटा मेन रिजन भनेको नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम अर्थात् इलेक्ट्रोन नम्बर डेन्सिटी कम हुन्छ होइन। इलेक्ट्रोन नम्बर डेन्सिटी चाहिँ अब इलेक्ट्रोलाइटमा कम हुने भयो, मेटलमा त बढी हुने भयो नि, इन मेटलमा चाहिँ मोर हुने भयो। अर्को आयोनको मोबिलिटी, किनभने चाहिँ अब हाम्रो इलेक्ट्रोलाइटमा त आयोन हुने हो नि त, पोजिटिभ आयोन नेगेटिभ आयोन, र जहिले पनि के हुन्छ भने आयोनको मास बढी हुन्छ होइन। आयोनको मास बढी हुन्छ, इलेक्ट्रोनको मास कम हुन्छ, त्यस कारणले आयोनको मोसन कम हुन्छ क्या, आयोनको भेलोसिटी कम हुन्छ, तर इलेक्ट्रोनको मोबिलिटी बढी हुन्छ किनभने चाहिँ इलेक्ट्रोनको मास कम हुन्छ होइन। जसले गर्दाखेरि तपाईँको करेन्ट चाहिँ ओभियसली मेटलमा बढी हुने भयो। करेन्ट मेटलमा बढी हुन्छ भनेपछि अब हामी के भन्न सक्छौँ, कन्डक्टिभिटी पनि मेटलमा बढी अर्थात् कन्डक्टिभिटी कम कसमा भयो त हाम्रो इलेक्ट्रोलाइटमा कन्डक्टिभिटी कम भयो भनेर भन्छौँ होइन। अब हाम्रो फेरि अर्को क्वेसन रहेको छ 1 को बीमा, वाट आर द एडभान्टेजेस अफ एसी ओभर डिसी होइन। अब एसीको एडभान्टेजहरू के हुन् डिसीको भन्दा भन्ने कुरा, एसी र डिसी भन्ने कुरा तपाईँहरूलाई थाहा छ। अब यसको चाहिँ नै एसीको फाइदाहरू के हुन् त भन्ने कुरा चाहिँ हामीले एउटा त अब के हुन्छ भने चाहिँ
यो जो जेनेरेसन गर्ने प्रोसेस छ नि त्यो पनि यो चाहिँ हाम्रो सजिलो हुन्छ के, अर्थात् यसलाई पोइन्टै वाइजमा तपाईँहरूले लेख्दाखेरि एउटा चाहिने जेनेरेसन अफ एसी चिपर होइन, यसलाई जो प्रोड्युस गरिन्छ जेनेरेसन अफ एसी इज चिपर देन हाम्रो चाहिँ जेनेरेसन अफ डिसी भनौँ न, देन जेनेरेसन अफ डिसी भन्न सक्छौँ। त्यसै गरी अर्को पोइन्ट, अब हाम्रो सर्ट क्वेसन छ, कम्तीमा 2-3टा पोइन्ट लेख्नु पर्यो। अब एसीलाई हामीले मजाले धेरै लामो दूरीसम्म पनि पुगाउन सक्छौँ होइन। एसी क्यान बी ट्रान्समिटेड टु लङ डिस्टेन्स, एसी क्यान बी ट्रान्समिटेड टु लङ डिस्टेन्स, धेरै लामो दूरीसम्म पनि हामीले यो तपाईँलाई थाहा छ होइन। एसी क्यान बी ट्रान्समिटेड टु लङ डिस्टेन्स होइन, विथआउट पावर लस त हुन्छ होइन, विथआउट सिग्निफिकेन्ट लस अफ पावर भनौँ न, विथआउट सिग्निफिकेन्ट लस अफ पावर होइन। पावर त ओभियसली लस त हुन्छ होइन, तर पनि के हुन्छ भने त्यति जति अब डिसीमा हुन्छ त्यति धेरै चाहिँ पावर लस हुँदैन होइन। विथआउट सिग्निफिकेन्ट लस अफ पावर मतलब लस हुन्छ तर धेरै चाहिँ लस हुँदैन भन्ने प्रसङ्ग हो यहाँनिरको लागि। अब थर्डमा हामी के गर्न सक्छौँ भने एसीलाई हामी डिसीमा मजाले कन्भर्ट गर्न सक्छौँ होइन। एसी क्यान बी कन्भर्टेड टु डिसी, इजिली होइन, सजिलैसँग। तर रिभर्स प्रोसेस अलिकति गाह्रो हुन्छ, फेरि डिसीलाई एसीमा कन्भर्ट गर्न चाहिँ अलिकति गाह्रो पनि हुन्छ होइन। अब त्यसै गरी यसको जो भोल्टेजहरू हुन्छ नि, यसलाई अब तपाईँहरूले सुन्नु पनि भएको छ, स्टेप अप स्टेप डाउन भनेको भोल्टेजलाई घटबड गराउन पनि सकिन्छ क्या सजिलैसँग होइन। द एसी भोल्टेज क्यान बी स्टेप्ड अप, द एसी भोल्टेज क्यान बी स्टेप्ड भनेको बढाउनु, स्टेप्ड अप होइन, अर स्टेप डाउन इजिली होइन, स्टेप डाउन। किनभने यो ट्रान्सफर्मर पढ्नु भएको छ नि, ट्रान्सफर्मरमा स्टेप अप, ट्रान्सफर्मरमा स्टेप डाउन, ट्रान्सफर्मरमा हाईलाई लो बनाउने, लोलाई हाई बनाउने भन्ने कुरा चाहिँ हुन्छ नि, हो त्यही वाला। यसरी हामी गर्न सक्छौँ यसको है त। अब अर्को क्वेसनमा जाउँ। अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ, प्रोडक्सन अफ एक्सरे इज द इन्भर्स फेनोमेनन अफ फोटो इलेक्ट्रिक इफेक्ट, जस्टिफाई इट भनेर भन्दैछ होइन। अब यसमा चाहिँ अब हामीलाई थाहा छ एक्सरेको प्रोडक्सन कसरी हुन्छ र यसको प्रोडक्सनको बारेमा हामीलाई थाहा छ। त्यो कुराहरू हामीले चाहिँ एक्सरेमा के हुन्छ भने फास्ट मुभिङ इलेक्ट्रोन स्ट्राइक टु द मेटल, जस्तो कि तपाईँहरूलाई थाहा छ नि, जस्तो म यहाँ एउटा सानो फिगर बनाउँछु, एउटा कुनै टार्गेट हुन्थ्यो, यसरी टार्गेट कुनै एउटा यसरी टार्गेट छ भनेपछि यहाँबाट एउटा कुनै फास्ट मुभिङ इलेक्ट्रोन आयो, यसमा ठोक्किन्थ्यो र यहाँबाट चाहिँ लाइट निस्किन्थ्यो। यो भनेको चाहिँ हाम्रो एक्सरेको प्रोडक्सन भयो। भने अर्कोतिर के हुन्छ भने कुनै एउटा मेटल सर्फेस छ, यो मेटल सर्फेसमा चाहिँ हाम्रो लाइट इन्सिडेन्ट भयो, यहाँबाट चाहिँ इलेक्ट्रोनहरू निस्किन्छ, यो भनेको हाम्रो फोटो इलेक्ट्रिक इफेक्ट भयो। यो भनेको चाहिँ हाम्रो के भयो त एक्सरे प्रोडक्सन भयो होइन। एक्सरे प्रोडक्सन तपाईँहरूले चाहिँ यसलाई चाहिँ यो फोटो इलेक्ट्रिक भयो होइन त, ल फोटो इलेक्ट्रिक। तपाईँहरूले सकिन्छ भने यसलाई फिगरद्वारा पनि देखाउँदा पनि अलि बेटर नै हुन्छ है, फिगरद्वारा पनि राम्रोसँग देखाउन सक्नुभयो भने त्यसको पनि एप्लिकेसनै हुन्छ। यसमा चाहिँ हाम्रो के भयो, के इन्सिडेन्ट हुँदैछ, अर्थात् यसमा फोटोन अथवा लाइट इन्सिडेन्ट हुँदैछ, यसमा चाहिँ हाम्रो इलेक्ट्रोन फास्ट मुभिङ इलेक्ट्रोन इन्सिडेन्ट हुँदैछ होइन। भनेको मतलब यसमा के हुन्छ भने ठ्याक्क उल्टो फेन, फोटो इलेक्ट्रिक इफेक्टमा लाइट इन्सिडेन्ट भएर इलेक्ट्रोन निस्किँदैछ, जबकि यसमा फास्ट मुभिङ इलेक्ट्रोन इन्सिडेन्ट भएर मेटलमा त्यहाँबाट लाइट निस्किँदैछ, जसलाई हामीले एक्सरे भन्छौँ होइन। भनेपछि वेन फास्ट मुभिङ इलेक्ट्रोन भनौँ न,
when fast moving electron strike on high atomic number metal हैन metals के भइदिन्छ भने चाहिँ x-rays are produced भनौँ न x-rays are produced यसरी चाहिँ यसमा के भनिन्छ भने x-ray हरु प्रोड्युस्ड हुन्छन् यसरी हैन। अब यो फिगर तपाईहरुले बनाउनु होला हैन यो फिगर बनाउनु होला अनि मैले चाहिँ अब यसलाई अलिकति इरेज गरेर लेख्छु किनभने यहाँ लेख्नलाई ठाउँ चाहियो हैन भने नत्र यसो गरौँ नेक्स्ट पेजमा जाउँ ओके र जब कि बट अर्थात अर्को उस तरिकाले पनि भन्न सक्छौं बट इन फोटोइलेक्ट्रिक इफेक्टमा हाम्रो के हुन्छ बट इन फोटोइलेक्ट्रिक इफेक्ट हैन फोटोन इन्सिडेन्ट फोटोनलाई अर्को भाषामा हामी लाइट पनि भन्न मिल्छ है फोटोन अर लाइट इन्सिडेन्ट अन मेटल and electrons are emitted हैन हैन भनेको के देखिदैछ फेनोमेना भने ठ्याक्क उल्टो छ के एउटामा चाहिँ लाइट इन्सिडेन्ट भएर इलेक्ट्रोन निस्किदैछ त्यसलाई हामीले फोटोइलेक्ट्रिक भन्यौं अर्कोमा चाहिँ फास्ट मुभिङ इलेक्ट्रोन स्ट्राइक भएर अथवा इन्सिडेन्ट भएर लाइट निस्किदैछ अर्थात रेडिएसन निस्किदैछ अर्थात एक्स-रे निस्किदैछ हैन हेन्स त्यसकारणले हेन्स दे आर हैन हेन्स एक्स-रे प्रोडक्सन and photoelectric effect आर के हुने भयो त आर इन्भर्स हुने भयो अर्थात कहिलेकाहीँ चाहिँ तपाईलाई दे आर कन्भर्स फेनोमेना भनेर पनि भन्न सक्छ एउटै हो मिनिङ फरक केही लाग्दैन एउटै मिनिङ लाग्छ यसमा पनि हाम्रो के भयो भने when fast moving electron strike on high atomic number metal हैन यसमा चाहिँ जब फास्ट मुभिङ इलेक्ट्रोन हाई एटोमिक नम्बर भएका अर्थात हार्ड मेटल हैन हार्ड मेटलहरुमा भन्छ के खासमा नत्र भने यो स्ट्राइक हुँदै हुँदै गएर पग्लिन सक्छ हिटले गर्दा भनेर हाई एटोमिक नम्बर भएको मेटलमा ठोकिएर त्यसबाट लाइट निस्किन्छ त्यो लाइट भनेको एक्स-रे हो जबकि यसमा के हुन्छ भने मेटलमा चाहिँ इलेक्ट्रोन के रे लाइट इन्सिडेन्ट हुँदा त्यहाँबाट इलेक्ट्रोनहरु निस्किन्छ भनेर यति फिगर बनाउनु होला र यो एक सेन्टेन्स यसको लेखिदिनु होला यति भयो तपाईलाई मोर देन इनफ हुन्छ है त ओके अब हामी अर्को नेक्स्ट क्वेशनमा जान्छौं अब हाम्रो नेक्स्ट क्वेशन यस किसिमको रहेको छ व्हाट इज थ्रेशोल्ड अफ हियरिङ डिफाइन वन बेल भनेको छ है अब थ्रेशोल्ड अफ हियरिङ भनेको त तपाईको मिनिमम हो नि त थ्रेशोल्ड भनेको कुनै पनि चीजको मिनिमम भन्छ के कम्तिमा यति हुनै पर्ने भन्ने अर्थ लगाउँछ अब यहाँनेर हियरिङको लागि हो भने obviously सुन्नको लागि भन्ने अर्थ दिन्छ हैन हियरिङ भनेको त त्यही त हो नि भनेको मतलब मिनिमम कति इन्टेन्सिटीको हामीलाई साउन्ड चाहिन्छ त मिनिमम कति इन्टेन्सिटीको साउन्ड भयो भने हाम्रो इयरले चाहिँ त्यसलाई सुन्न सक्छ अथवा हामीले त्यसलाई सुन्न सक्छौं र त्यसलाई नै हामीले के भन्छौं भनेपछि थ्रेशोल्ड अफ हियरिङ भनेको मिनिमम इन्टेन्सिटी अफ साउन्ड है द मिनिमम इन्टेन्सिटी अफ साउन्ड the minimum intensity of sound हैन sound that can be heard by an ear है that can be heard by an ear right that can be heard by an ear is called यसलाई भन्छौं हामीले is called threshold of hearing भन्छौं है अर्थात मिनिमम इन्टेन्सिटी अफ साउन्ड जसलाई कि हाम्रो कानले सुन्न सक्छ मिनिमम त्यो भन्दा बिलो भयो भने फेरि सुन्न सक्दैन भन्ने अर्थ हो यहाँनिर अब यसलाई चाहिँ हामीले जनाउँदाखेरि यसलाई चाहिँ इट इज रिप्रेजेन्टेड बाइ I0 हैन जसमा चाहिँ नि I0 को भ्यालु हुन्छ I0 को भ्यालु कति हुन्छ भने 10 टु द पावर -12 वाट पर मिटर स्क्वायर यसको यो पनि लेख्दिनु होला हैन
अर्थात् मिनिमम इन्टेन्सिटी भनेको चाहिँ हाम्रो I0 इक्वल टु 10 टु द पावर माइनस 12 वाट पर मिटर स्क्वायर भनेर न्युमेरिकलमा पनि काम लाग्छ। अब 1 बेल डेसिबेल भने फेरि यो इन्टेन्सिटीको युनिट होइन, यो भनेको हाम्रो इन्टेन्सिटी लेभलको युनिट हो है। त्यही हुनाले अब इन्टेन्सिटी लेभल 1 बेल त्यो बेला हुन्छ जति बेला इन्टेन्सिटी अफ साउन्ड थ्रेसहोल्ड अफ हियरिङ भन्दा 10 टाइम्स बढी हुन्छ है। द इन्टेन्सिटी लेभल, यसरी लेखौँ यसलाई, द इन्टेन्सिटी लेभल इज सेड टु बी 1 बेल। द इन्टेन्सिटी level is said to be 1 बेल हैन। इन्टेन्सिटी लेभललाई हामीले 1 बेल भन्छौँ कब? इन्टेन्सिटी लेभल इज सेड टु बी 1 बेल इफ, कति बेला त? इफ द इन्टेन्सिटी अफ साउन्ड is 10 times, if the intensity of sound is 10 times the threshold of hearing, 10 times the threshold of hearing भनेको threshold of hearing को 10 टाइम्स हुनु पर्यो क्या। अब हाम्रो 10 टाइम्स I0 हुनु पर्यो, इन्टेन्सिटी अफ साउन्ड यतिखेर 10 टाइम्स I0 हुनु पर्यो। र अब यो लेख्न सक्नुहुन्छ भने लेखिदिनु होला। अब 1 बेल बराबर हैन, किनभने कहिले बेल र डेसिबेलको कन्सेप्ट आयो भने 1 बेल इज इक्वल टु जहिले पनि 10 डेसिबेल हुन्छ भनेर पनि भन्न मिल्छ हैन। अर्थात् बेल भनेको अलिकति ठुलो युनिट भयो, डेसिबेल भनेको अलिकति सानो युनिट भयो भनेर यसरी तपाईहरु लेख्न सक्नुहुन्छ यसलाई है त। ओके, अब हामी नेक्स्ट क्वेशनतिर जाउँ। अब अर्को क्वेशन, यो चाहिँ हाम्रो सर्ट क्वेशनको लास्ट क्वेशन रहेको छ। इज पोलराइजेसन इज पोसिबल फर लङ्गिट्युडनल वेभ? के चाहिँ पोलराइजेसन लङ्गिट्युडनल वेभको लागि पोलराइजेसन हुन्छ त? हुँदैन, किनभने पोलराइजेसन भनेको फेनोमेना चाहिँ ट्रान्सभर्स वेभले मात्रै देखाउने फेनोमेना हो हैन। किनभने यिनीहरू अलरेडी पोलराइज भएको हुन्छ क्या। यिनीहरूलाई चाहिँ हामी पोलराइज भनेर भन्दैन, यिनीहरूलाई हामी पोलराइज गर्न सक्दैनौँ है हैन। नो भनेर भनौँ, यसको आन्सर नो। किनभने बिकज यिनीहरूमा they are the waves, because they are the waves in which vibration, of particles takes place in the direction of wave, in the direction of wave भनौँ, डाइरेक्सन अफ वेभ हैन। र अब त्यो हुनाले अब डाइरेक्सन अफ वेभकै एलोङमा पार्टिकलहरूको भाइब्रेसन हुँदैछ, यिनीहरू त अलरेडी पोलराइज भयो नि त। thus longitudinal waves are already polarized. यिनीहरू अलरेडी पोलराइज छन् के। longitudinal waves are already polarized है, already polarized in the direction of waves भनौँ न हैन। therefore waves are not polarized now. Therefore longitudinal waves are not polarized. यसलाई हामीले पोलराइज्ड गर्न सक्दैनौँ हैन, किनभने तिनीहरू अलरेडी पोलराइज छन्। त्यसमा चाहिने पार्टिकलको भाइब्रेसन चाहिँ डाइरेक्सन अफ वेभको एलोङमा छ भनेको, त्यो भनेको अलरेडी पोलराइज छ। यसलाई यो क्वेसनलाई अर्को भाषामा चाहिँ क्यान साउन्ड वेभ पोलराइज्ड अथवा भन्ने खालको क्वेसन पनि आउन सक्छ। साउन्ड वेभ भनेको पनि हाम्रो लङ्गिट्युडनल वेभ नै हो, त्यसमा कन्फ्युजन नहुनु होला है त। ओके, सो थ्याङ्क यू भेरी मच। यस भिडियोमा चाहिँ मैले ओन्ली सर्ट क्वेसन्सहरूलाई कभर गरेको छु। अब आगामी भिडियोमा चाहिँ हामी नेक्स्ट भिडियोमा लगत्तै हामी यो मोडेलमा सोधिएका न्युमेरिकल क्वेसन्सहरू गर्नेछौँ। तपाईँले डेरिभेसन क्वेसनहरू त
इजिली आफै पनि गर्न सक्नुहुन्छ भनेर मैले त्यसमा अलिकति हिन्टहरू मात्रै दिनेछु र विशेष गरी न्युमेरिकलको लागि भनेर एउटा अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।